हेलो फ्रेन्ड्स, म आज हैन दराजको अनबक्सिङ गर्न गइरहेको छु। माइकको 3.5 mm को माइक दराजबाट किनेको। कस्तो हुँदो रहेछ यसको क्वालिटी हेरौँ फ्रेन्ड्स, हेर्नुला। सुरुमा यसरी प्याकिङ गरेको हुन्छ यो। नपुग्नु भरे आवाज हाल्दा भइहाल्छ नि, माइकबाट किनेको गर्नु होइन। आज मेरो अनबक्सिङ गर्ने पारा यस्तै हो फ्रेन्ड्स होइन। यस्तो हुन्छ यहाँ के हो यो, के छ कि केही छैन, के छैन। के लिएछ यहाँनिर सेलर सेन्टर यस्तो यस्तो के लिएछ, माइक्रोफोन युज लिएछ फ्रेन्ड्स। यहाँ अब यहाँ देखाउनु फ्रेन्ड्स, यहाँ के यस्तो छ। यो मलाई पड्काउनु चाहिँ धेरै मजा आउँछ यो होइन। यसरी तोरेर हुन्छ फ्रेन्ड्स। यहाँ माइक छ यो फ्रेन्ड्स, माइक यो लागेको हुन्छ। यो चाहिँ नोइज फ्री उयो हो, नोइज जेनेरेटर होइन। नोइज चाहिँ उयो हुन्छ। हेलो, तपाईँलाई म सुनाउँछु यहाँ लगाएर। हेलो हेलो खोइ के भन्नु, यहाँ चिप्ने हो यो त। यस्तोमा चिप्न। हेलो हेलो हेलो, नमस्कार फ्रेन्ड्स, तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ।